राम राम इन्टिमी कोरपुरकटहरू समाचारमा स्वागत बा मै कृष्ण चौधरी सुरुमा मुख्य समाचार लुम्बिनी प्रदेश सभा न संसदीय समिति समितिको सदस्य मनोनयन समिति हुितिको सभापति चयन मन आम्मिन फे समस्या प्रदेश सभा नै प्रभावकारी निर्णय परल कर्णालीमा न जार बढल सँग नेपाल चिन सिमानाका क्षेत्रक आठ प्रहरी चौकी सदरमुकाम सार्गेल जारकम हुइल पाछकेल सिमानाका मसरना डोटीमा न छ हजार सात सय छिहत्तर हेक्टर खेतीयोग्य जग्गा बाँझो आन्जर पान्जर के जग्गा बाँझो रहबेर खेती करना जग्गामा समेत असर ओ राष्ट्रसङ्घकै महासभामा गाँजा क्षेत्रमा युद्धविराम रोवाक लाग प्रस्ताव बहुमतले पारित एक सय त्रियान्ब्बे सदस्य बहुमत मध्ये एक सय त्रिपन्न राष्ट्र समाचार लुम्बिनी प्रदेश सभा संसदीय समितिमा रना सदस्य हुन्का नाम अनुमोदन कै करलक पाँच महिना हो फे समिति समितिका सभापति चयनको प्रक्रिया आमिन फे फेसुरू हुलग्ने हो लुम्बिनी प्रदेशमा रहलक सत्ता पक्ष ओ विपक्ष दल हुकर संसदीय समिति दलहुक्रसदीय समितिका नेतृत्वसह मटीमन बाँटफाँट कर्टिरहलबाट छठो सदस्य संसदीय समिति मध्ये सरकारको नेतृत्व रहलक का नेपाली कांग्रेस ओ प्रमुख प्रतिपक्ष एमाले दुई दुई माओवादी केन्द्र ओ राष्ट्रिय जनमोर्चा एक एक ठो समिति समितिका सभापति पैना सहमति डलहुकनका बिचमा नहोसेक्लक नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनः जानकारी ढिलबाट सत्तारूढ का कारण संसदीय समितिका नेतृत्व चयनमा न ढिलो हुल एमालेको प्रदेश सभा सदस्य हुकन बुझाइरहलबाट सरकार विस्तारो सभापति चयन एक फेरा करबेर नेता व्यवस्थापनमा सहस हुइना हुई समिति समितिक सभापति चयन मन ढेल हुलक नेता हुँक्र जानकारी ढेलबाट संसदीय समिति समितिका सभापति चयन निहुइना ओ प्रदेश सभा बैठक आह्वान हुइनाले सभा नै प्रभावकारी काम कर निशल डेपर् एमाले संसदीय दल के नेता लीलागिरी जानकारी ढेलकबाट नेतृत्व निहुबेर समिति हुँक्र विहीन हुईलट कलशी प्रदेश सभा सदस्य हुकर ढेर फुर्सट पायलबा गैल सावन में प्रदेश सभा के द्वासर अधिवेशन के उन्नीसव बैठक समिति के सदस्य हुकन के नाम टुंगो लगैलक रह जाजरकोट भूकंप के पीड़ित हुकन के अवस्था अस्थायी आवास निर्माण के लाग एक अरब चार करोड़ आठ लाख पच्चीस हज़ार रुपया स्थानीय तहकै खातामा न मन पुगलबाट मन्त्री परिषद ओ विपट जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिक निर्णय बमोजिम विपट व्यवस्थापन कोषमा से प्रभावित पाँच जिल्लाका स्थानीय तहमा ई रकम पठाइदिएको हो जाजरकोट रुकुम पश्चिम बझाङ बाजुरा वा सल्यानका लाग एक अर्ब एकचालिस करोड रकम निकासा ई रकम हुम ई पाँच जिल्क स्थानीय तह कायम करलक उन्साठी एक सय बैसठीजना लाभग्राही कर लाग रु एक अर्ब चार करोड आठ लाख पच्चिस हजार स्थानीय तहक खातामा नपुक्स्याकल राष्ट्रिय विपट जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जानकारी ढेलबाट स्थानीय तह कायम रही हजार एक सय बैसठी लाभग्राही मध्ये दस एक हजार एक सय त्रिपन्न ज अस्थायी आवास निर्माण निर्माणकर्ना सम्झौता गरलबाट सम्झौता खन ई लाभग्राही नै स्थानीय तह चौबिस करोड बैसठी लाख पचहत्तर हजार उपलब्ध प्राधिकरण के प्राधिकरणकै कहाइरहलबाट रकम पायल लाभग्राही मध्ये रुकुम पश्चिउमा दुई हजार चार सय तेइस वा सल्यानमान चालिस कैखन दुई हजार चार सय त्रिसठी परिवार आपन नवनिर्मित अस्थायी आवासमा बसोबास कर लागलबाट पालिकामा कायम हुलक लाभग्राहीमध्ये सम्झौताकर बाँकी हनपैलक किस्ता ओ शुजहन ड्वासर किस्ता बापत लगना रकम दुई अर्ब साठी करोड पचास लाख रुपियाँ थप निकासा करदेह सम्बन्धित जिल्लामा चाहिँ माघ होखन ऐलग प्राधिकरण जानकारी दिहलबाट निकासाकै प्रक्रियामा नरहलग रकम विपद व्यवस्थापन कोषमा न प्राप्त होइन साट कायम हुइना लाभग्राहीक का सङ्ख्या आधारमा न सम्बन्धित मार्फत स्थानीय तहमा न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रकम उपलब्ध गरिना प्रवक्ता बहादुर खड्का जानकारी दिहलबाट कर्णालीमा जाड बढलसँग नेपाल चीन सीमा नाका क्षेत्रक आठ प्रहरी चौकी सदरमुकाम सार्गिलबाट जाडकै कारण जान जोगाए मुस्किल हुन्छ प्रदेशका तिन जिल्लाका उत्तरी फेकमा नलक आठ प्रहरी चौकी हो सदरमुकाम सारगिलक हो कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार हिमपात पाछ जार बरलहोर्से हालसम्म डोल्पाको छ सहित हुम्ला ओ मुगुक एक एक ठो प्रहरी चौकी हुन सम्बन्धित जिल्ला सदरमुका अनुसार सार्गेलघ हो तापक्रम माइनस डिग्री मन छरल्पा छ डोल्पा जिल्ला अन्तर्गत इलाका प्रहरी कार्यालय थो अस्थाई प्रहरी चौकी तास्की इलाका प्रहरी कार्यालय तिन्जे इलाका प्रहरी कार्यालय राप इलाका प्रहरी कार्यालय नामडो ओ प्रहरी चौकी जी फिरेम कार्य फिरेम कार्यरत प्रहरी हन सदरमुकाम डुनै लानगिलक कर्णाली प्रदेश प्रहरी कार्यालयकै प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी वीर बहादुर ओली जानकारी ढेलबाट उ जिल्ला सुरक्षा समिति अगहन 15 गते बैसलक बैठक से उत्तरी चीन सीमानाका लग रह प्रहरी चौकी जार जारसम्मक लाख सदरमुकाम सर्ना निर्णय पाछ सदरमुकाम लानगिलक जानकारी ढेलबाट सदरमुकाम सार्गिलसँग छ महिना के लाग उ चौकी खाली हुनाइलबाट जार कम हुइल छ के नेपाल चीन सीमा नाकामन प्रहरी खटैना हुलबाट तर चिनसँग सीमा जोर्गिलोक हिल्सा नाकामन भरिक सस्त्र प्रहरी बलकी बोर्डर आउटपोस्ट बिओपी के टोली जार फे सीमा सुरक्षा मन खटी रहना हुलबाट सीमा सुरक्षा मन खटना प्रहरी चौकी हिल्सामा से सदरमुकाम सिमकोट सार्गिल सेफे सस्त्र प्रहरी बलके टोली भरिक उरे बैष्णुइल वा समाचारका क्रम जारी रहे घ विषय विशाल स्वागत बा आप समाचार कृषि ज्ञान केन्द्र डोटी अनुसार डोटी मन छ हजार सात सय छिहत्तर हेक्टर खेतीयोग्य जग्गा बान्सो हलबाट खेतीयोग्य जग्गा ओ खेती करल जग्गा तुलनामा नीरवेर जग्गा डेकपरलग हो जिल्ला भर कुल खेतीयोग्य जग्गा बत्तिस हजार दुई सय छिहत्तर हेक्टर हलबाट कलसे भौमि खेती कई गिलक पच्चिस हजार पाँच हेक्टर जग्गा रहलबाट जिल्लाभर कृषि पेशामन आत्मनिर्भर कुल जनसङ्ख्यक एकासी प्रतिशत कृषि पेशामन रहल कृषि ज्ञान केन्द्र डोटी जानकारीहरूबाट जिल्लामा खेतीयोग्य जग्गा बाँचो के कारण मध्ये सराई बनवक जनावर सिँचाइक अभाव का रहल कृषि ज्ञान केन्द्र डोटी निमित्त कार्यालय प्रमुख गङ्गा दत्त अवस्थी जानकारी ढिलबाट कृषि पेसामा संलग्न मनै वर्तमान समयमा वैदेशिक रोजगारीमा पलायन हुबेर आन्जर पाञ्जरकै खेती ऐलक छिमेकीका जग्गा समेत असर पर्टी रहलबाट बाँछो जग्गा सुधारकै लागि तिनठो सरकार मिल्खन बाँछो जग्गाका लगत सङ्कलन गर्ना ओ ऊ ऊ बाँछो जग्गामा न फलफुल खेती कर सेक्जना निमित्त प्रमुख अवस्थी जानकारी ढिलबाट यी वर्ष डोटीको किसान अड्डोक के मोल मजा पाइल पाछ राहत महसुस बाट, यहाँ अडुवा बाहेक और फलफुल केफे उत्पादन होइल सेफे आफ्नो हुकन अड्डोक से लड़का परकन परहिना ओ घर खर्च चलाए सजिलो हुल उहरसे अन्डुवा खेती मन लगलक स्थानीय बहादुर नेपाली जानकारी ढेलबाट अब यहाँ के किसान क बारी मसे व्यापारी प्रति किलो 65 से 70 रुपैया रुपियाँसम्म अन्डुवा खेती खरिद रहलबाट गइल वर्ष अन्डोक मल निपलक खुंकर ई वर्ष अन्डोक मजा मल पाइल पाछ खुशी बनलबाट गइल वर्ष मजा मल निपाइबर ढेल जसिन किसान हुँक्रो अन्डोक सुठो बनाखन बिक्री करल रह वार्षिक 10000 हजार उत्पादन करल सुदूरपश्चिम प्रदेश कृषि प्रवर्धन महाशाखा जानकारी ढेलबाट डोटिक केदार गाउँपालिका बोक्टान फुसलिङ जोरायल गाउँपालिका अडुवा खेतीकलाग उर्वर क्षेत्र मान्जिठा डाङको पशुपालक किसान उन्नत जात के गैया फैसिनिया पल्लसेफे उही मसे स्वासल जस्तो डुट उत्पादन लिहे सेक्लक निहित घाँस पैरा दाना पानी खवैल सेफे उहीँ मसे उत्पादन बढाए निस्याकल किसान हुक्रो जनैलबाट पशुपालन ओ सन्तुलित आहारको बारेमा न जानकारी निबिहेबेयर समाचल जस्तो उत्पादन लिहे निशक्लक हुइट अब किसान हुकन पशुपालन ओ सन्तुलित आहारकै बारेमा जानकारी देना उही उहिमसे हुइलक उत्पादन के लेखाजोखा कर सल्लाह डेगिलबाट सन्तुलित आहार पुगाए निसा कबेर उन्नत जात के गैया फैसिनिया दुध उत्पादनमा औसत मात्रा मना हुइना समस्या रहबाट ई समस्याका समाधान किसान हन उद्योग समेत प्रशिक्षण ओ जानकारी ढेलागलबाट लागलबाट फिट छिमेकी देश भारतमा से विज्ञ बलाखन पशुपालन वा सन्तुलित आहारकै बारेमा जानकारी दिए लागल रा राप्टिफिट ब्याङ्क अध्यक्ष लीलाराम खनाल जानकारी ढेलबाट किसानको घड एसी रूपमा बनैना दाना मन समेत लगानी फस्टिरह तर उही मसे गैया फैसिनेन पोषण उत्पादन के क्षमता भरी खट्टी गेल विज्ञ घटि गए विज्ञकन रहल बाटन उत्पादन के लागत घटैना खन किसान हन पशुपालक क्षेत्र मन आकर्षित कर गराप्टी फेट सञ्चालक जगत प्रसाद पोखरेलक रहल बाटन डिविजन वन कार्यालय गुलमी रेसुङ्गा वन संरक्षण क्षेत्रको प्रमुख सरोकारवाला हुँकनको सहभागितामा रेसुङ्गा क्षेत्रको गर्न बारेमा न छलफल करलबाट छलफलको क्रममा सरोकारवाला हुकन पाछक समयमा न रेसुङ्गा क्षेत्रको के बहाना बनाख्न चोरी सिकारी कर्नाक्रम बर्लक मर्चे ओहिरो रोक्ना मेरके कार्यक्रम समावेश पर्ना सहभागी हुोरडिहलबाट डिभिजन वन कार्यालय गुल्मी रेसुङ्गा क्षेत्रको प्रया पर्यटन ओ संरक्षण मन वन विकास कार्यक्रम कार्यक्रमको बारेमा प्रमुख सरोकारवालासँग छलफल छलफल छलफलमा संरक्षित रेसुङ्गा क्षेत्र ई वर्ष डिभिजन वन कार्यालय कर लागत कार्यक्रम कार्यक्रमको बारेमा निमित्त डिभिजन वन अधिकृत पंकज ठाकुर जानकारी समेत कराएलबाट रेसुङ्गा नगरपा विगरपालिकासहित मुसिगोट नगरपालिका इस्मा गाउँपालिका व गुल्मी के गुल्मी दरबार गाउँपालिका समेत ओडा समेतखन रेसुङ्गा संरक्षित संरक्षित क्षेत्र बनागिलबाट रेसुङ्गा क्षेत्र राष्ट्रको सम्पत्ति हुइलक कति याकर संरक्षण गर्न सकुजनकै दायित्व हुइलक रेसुङ्गा नगरपालिका प्रमुख खिलधोष पन्थी जानकारी ढिलबाट रेसुङ्गा क्षेत्रमा न वनके सँग पर्यटन विकास कर्नाकैकन दीर्घकालीन कार्यक्रम कर पर्ना सहभागी हुकर जोर ढिलबाट रेसुङ्गा क्षेत्रमा न लोपोन्मुख जनावर चिरैचुरुङ्गी ओ वाँट बिरुवा पैनाकी धार्मिक रूपमा फेरि प्रसिद्ध हुइल होसे याकर संरक्षण कर्नाकै खन डिभिजन वन कार्यालय मेरोम्रिक कार्यक्रम कर्ती ऐति रहल्वा समाचारका क्रम जारी रहल्वा अब के घची बिसाई. अपना अपनाव एनटिभी कोहलपुर रहल रही आप बाँकी समाचार स्वन चाँदीको भाव आस फे घटलबाट स्वान आज ट्वाल मन तिन सय रुपियाँले ओ चांदी दस रुपियाँले घटल हो नेपाल सुन चाँदी व्यवसायी महासङ्घको अनुसार आज स्वानक भाव ट्वाल मन एक लाख सोह्र हजार रुपियाँ टोकेलबाट काल स्वान का भाव ट्वाल मन एक लाख सोह्र हजार तिन सय रुपियाँ रह सकनकाल स्थिर भाव भावभरिक आश दस रुपियाँले घटलबाट चाँदी आस ट्वालमा एक हजार चार सय रुपियाँमा कारोबार हुन्छ वा आ विदेशकी समाचार संयुक्त राष्ट्र राष्ट्रसङ्घीय महासभा मनगाजा क्षेत्र युद्ध मनयुद्धविराम रोकल्लाको कैगिल प्रस्ताव बहुमतले पारित कैगिलबाट यी प्रस्तावमा राष्ट्रसङ्घीय एक सय त्रियानब्बे सदस्य राष्ट्रमध्ये एक सय त्रिपन्न राष्ट्र मत ढिल अल जजिराजनका ढिलबाट अमेरिका इजरायल चेक रिपब्लिकन ग्वाटेमाला लाइबेरिया लगायत दस देशभरिका विपक्षमा मतदान करलबाट ट्याइस डेस मतदानमा फाग्ने निलिहल हुँदा युद्धविराम र वाकक्लाक कैगेलक प्रस्तावमा ओ हमासक बन्धक मन रहलक सकुन तत्काल बिना शर्ट रिहाकर माक कैगेलबाट अस्तकन गाजा क्षेत्रक मनैन क सुरक्षा कला कसको सकु पचासी अन्तरराष्ट्रिय का पालना पालनाको प्रस्ताव किग्राट राष्ट्रसङ्घीय सुरक्षा परिषद गाँजाम नहित युद्ध रकल अर्जी आइतिल बाट एसिया गाँजा क्षेत्रक सुर युद्ध विराम गर्न प्रस्तावमा अमेरिका फिटो अर्थात् विशेषाधिकार प्रयोग कैखन असफल बना अमेरिका गाँजामा नति रह बम्बारी लेखन पहिलक फेरा इजरायल क आलोचना गरल अपन हुकर समर्थन आइति रहल सिफे मानव जीवन रक्षा अमेरिका इजरायल हन अर्जी समेत ह अब खेल समाचार नेपाल सुपर लीग एनएसएल म फुटबल मना, मना आज बिरगंज युनाइटेड ओ स्पोर्टिंग इलाम खेलनाहुलबाट खेल, खेल सन्ध्याखन पाँच बजे दसट रङ्गशालामा हुइनाहिलबाट अङ्क तालिक मन वीरगन्च पुछारमा रहेछ इलाम पुछारस रहलबाट पाँच अङ्क जोडल इलाम आवश्यमा पाँच खेल ख्यालबाट बाट एकमा जित ओ एक मन बराबर ओ तिन हार व्यवहारबाट सकन वीरगञ्ज चार खेल मन दुई बराबर ओ दुई मनहार हार व्यवहारबाट वीरगञ्ज खेल दुई अङ्क जोडल बाट प्रतियोगितामा न काल छापा फुटबल क्लब पहिलक जित निकालल रह छापा फुटबल लुम्बिनी हन एक शून्य गोल अन्तरले हटैलक रह समाचार अन्टरले मुख्य समाचार लुम्बिनी प्रदेश सभामा न संसदीय समितिको सदस्य मनोनियन भे समिति सभापति चयन मन आमिन फे समस्या प्रदेश सभा नै प्रभावकारी निर्ण परल कर्णाली जार बढल सँग नेपाल चीन सीमानाका क्षेत्रक आठ प्रहरी चौकी सदरमुकाम सारगिल जार कम हिलपा सकेल सिमा नाका म दो ती मन छ हजार सात सय छिहत्तर हेक्टर खेतीयोग्य जग्गा बाँछु आन्जर पान्जर के जग्गा बाँछु रहबेर खेती कर्ना जग्गा मन समेत असर ओ राष्ट्रसङ्घी महासभामा गाँजा क्षेत्रको युद्धविराम रोग कला कैगिक प्रस्ताव बहुमतले पारित एक सय त्रियान्ब्बे सदस्य राष्ट्र सम्बन्धी एक सय त्रिपन्न राष्ट्रकेल मत डिहेलिटर ठारुभाषिक समाचारकी क्रम अठार बिडाली राम राम